हेलो एभ्रीवान, बिइङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अन्तर्गत एकाइ 5 भूगोल र सामाजिक जीवनमा रहेको दोस्रो पाठ अर्थात् पाठ 2 प्रदेशहरूको जनसङ्ख्यायिक अवस्था र विशेषताको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। र हजुरहरूको जानकारीका लागि योभन्दा पहिले चाहिँ हामीले यो एकाइसँग रिलेटेड सबै होइन च्याप्टरहरूको सोलुसन एक्सप्लेनेसन पनि अलरेडी पोस्ट गरिसकेका छौँ, प्लेलिस्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र यो दोस्रो पाठ चाहिँ विशेष गरी जनसङ्ख्याको बारेमा भएको र अहिले 2078 सालमा चाहिँ होइन नयाँ जनसङ्ख्या नयाँ जनगणना हुने भएको कारणले गर्दा चाहिँ पछि रिजल्ट आइसकेपछि मैले चाहिँ दोस्रो पार्टको चाहिँ नयाँ तथ्याङ्क अनुसार चाहिँ भिडियो लिएर आउनेछु भनेको थियो र त्यही अनुसार आज म एउटा नयाँ भिडियो लिएर प्रस्तुत छु। र यसमा चाहिँ सबै प्रदेशहरू होइन 7 वटै प्रदेशहरूको जनसङ्ख्याको अवस्था के छ र विशेषता के हो त्यसको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ र त्यो चाहिँ नयाँ तथ्याङ्कमा चाहिँ आधारित हुनेछ। त्यसैले हजुरले चाहिँ ढुक्क भएर चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्न सक्नुहुन्छ। इक्जाम पोइन्ट लाइक इक्जाममा कुनै पनि क्वेसन आइदियो होइन, जस्तै प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को जनसङ्ख्याको अवस्थाको तुलना गर्नुहोस् भनेर त्यस्तो किसिमको प्रश्न 1 अङ्कमा आइदियो अथवा 5 अङ्कमा त्यसरी प्रश्न सोधियो भनेपछि पनि हजुरले चाहिँ यो नयाँ डाटालाई चाहिँ युज गर्न सक्नुहुन्छ है। अब हामी धेरै ढिला नगरी अगाडि बढौँ। हामी चाहिँ सुरुमा चाहिँ पहिले जनसङ्ख्या होइन नेपालको जनगणना 2078 चाहिँ प्रारम्भिक नतिजाको बारेमा चाहिँ हामीले सुरुमा त्यसको बारेमा छलफल गर्छौँ। कुल जनसङ्ख्या चाहिँ 2,91,92,488 अहिलेको जनसङ्ख्या रहेको छ, जसमा चाहिँ महिलाको जनसङ्ख्या रहन्छ 1,49,1,169 चाहिँ हाम्रो महिलाको जनसङ्ख्या रहेको छ, जो चाहिँ टोटल पपुलेसनको 51.04% चाहिँ रहन्छ। अनि पुरुषको जनसङ्ख्या चाहिँ 1,42,91,311 रहेको छ, जो चाहिँ टोटल पपुलेसनको 48.96% चाहिँ रहने गर्छ है। अनि जनसङ्ख्याको वृद्धि दर कति भयो होइन 10 वर्षको समयमा चाहिँ अब जनसङ्ख्याको वृद्धि दर कति भयो भन्ने कुराको बारेमा पनि बुझ्नुपर्छ। जस्तै पहिला चाहिँ हाम्रो जनसङ्ख्या कति थियो 2,64,94,504 थियो होइन, अहिले चाहिँ कति भएको छ बढेर 2,91,92,480 भएको छ, भनेपछि त्यहाँ चाहिँ सर्टेन इन्क्रिज चाहिँ भएको छ। र त्यो जनसङ्ख्या वृद्धि दर चाहिँ कति भएको छ 0.93% चाहिँ त्यो नेपालको टोटल पपुलेसनको मध्ये 0.93% चाहिँ इन्क्रिज भएको छ 10 वर्षको समयमा है। लाइक 1% पनि इन्क्रिज गरेको छैन होइन, धेरै पपुलेसन चाहिँ इन्क्रिज गरेको छैन। अनुमान चाहिँ 3 करोडको गरिएको थियो तर त्यो पपुलेसन चाहिँ इन्क्रिज भएको छैन, जो चाहिँ नेपालको जनसङ्ख्याको वृद्धि दरको 80 वर्ष यताकै चाहिँ एकदमै कम होइन, 80 वर्ष यताकै सबभन्दा कम वृद्धि भएको नै यही हाम्रो 2068-78 बिचको यो 10 इयर्सको ग्यापमा चाहिँ सबैभन्दा कम चाहिँ जनसङ्ख्या वृद्धि भएको तथ्याङ्क रहेको छ। अनि त्यसै गरी अब यही तथ्याङ्कलाई हेर्दा विदेशीमा हुने नेपालीको सङ्ख्या चाहिँ कति रहेको छ भन्दाखेरि 21,69,478 चाहिँ टोटल नेपालीहरू जो चाहिँ नेपाली हुन् तर अहिले चाहिँ होइन विशेष कारणले गर्दा काम अथवा पढाइको सिलसिलामा चाहिँ टोटल 21,69,478 नेपालीहरू चाहिँ विदेशमा रहेका छन्। अनि कुल परिवारको सङ्ख्या चाहिँ अब नेपालमा बस्ने सबै अब व्यक्तिको कुल परिवारको सङ्ख्या होइन कति परिवार चाहिँ नेपालमा बस्छन् भन्दाखेरि यसको हाम्रो डेटा रहेको छ 67,061,59 चाहिँ हाम्रो टोटल परिवारको सङ्ख्या रहेको छ। अनि प्रति परिवार सङ्ख्या चाहिँ 4.32 रहेको छ। अब यसको मिनिङ बुझ्दाखेरि एउटा परिवारमा चाहिँ एभरेजमा झिक्दाखेरि टोटल चाहिँ कतिजना व्यक्ति हुनुहुन्छ भने चाहिँ 4.32 व्यक्ति चाहिँ त्यहाँ चाहिँ हुने गरेको पाइन्छ। त्यो चाहिँ औसतमा निकाल्यो कि अब कसैको फ्यामिलीमा 7 जना हुन सक्नुहुन्छ, कसैको फ्यामिलीमा 3 जना मात्र हुन सक्नुहुन्छ नि, त्यो एभरेज निकाल्दाखेरि चाहिँ एउटा परिवारमा चाहिँ लगभग 4 एउटा सदस्य चाहिँ बस्नुहुन्छ भनेर त्यसरी प्रति परिवारको सङ्ख्या रहेको छ। अनि जनघनत्व चाहिँ प्रति वर्ग किलोमिटर अर्थात् 1 वर्ग किलोमिटरमा कति मान्छे पाइन्छ भन्ने कुरालाई चाहिँ यो जनघनत्वले बुझाउने गर्छ। र यो चाहिँ हाम्रो कति रहेको छ 198, पहिला चाहिँ 180 पर स्क्वायर किलोमिटर थियो होइन, 180 पिपल पर स्क्वायर किलोमिटर थियो भनेपछि अहिले चाहिँ त्यो बढेर 198 पिपल चाहिँ भएको छ। जस्तै नेपालको एरिया हुन्छ नि, जस्तै नेपालको टोटल पपुलेसनलाई हामीले एरियाले डिभाइड गर्यो भनेपछि यो जनघनत्व चाहिँ आउने गर्छ कि पपुलेसन डेन्सिटी भन्छ यसलाई चाहिँ। अनि जम्मा घर चाहिँ कति रहेको छ, घर दुई सङ्ख्या चाहिँ हाम्रो 56,43,945 चाहिँ जम्मा घर सङ्ख्या रहेको छ। अब चाहिँ हाम्रो अलिकति महत्त्वपूर्ण, यो पनि महत्त्वपूर्ण कुरा हो तर हाम्रो सामान्य ज्ञानको लागि अलिक इम्पोर्टेन्ट रहने, जस्तो चाहिँ धेरै सङ्ख्या भएको जिल्ला चाहिँ हाम्रो काठमाडौँ रहेको छ, जसमा चाहिँ टोटल पपुलेसनमध्ये 20,17,532 चाहिँ काठमाडौँमा बस्ने गर्छन्, सबभन्दा धेरै पपुलेसन भएको जिल्ला रहेको छ। अनि सबभन्दा कम सङ्ख्या भएको जिल्ला चाहिँ मनाङ रहेको छ, जसमा चाहिँ जम्मा 5,645 है 5,645 पिपल मात्र बस्ने गर्छन्। अनि 10 वर्षको समयमा होइन 2068-2078 चाहिँ नेपालको जनसङ्ख्या चाहिँ कति वृद्धि भयो भन्ने वृद्धि भयो भन्दा चाहिँ टोटल 26,97,976 चाहिँ त्यो चाहिँ हाम्रो 10 वर्षको समयमा चाहिँ लगभग हाम्रो 26 लाख जनसङ्ख्या चाहिँ वृद्धि भएको छ, अर्थात् जो चाहिँ हाम्रो 10.18% चाहिँ इक्वल रहेको छ 10 वर्षको समयमा 26 लाख जनसङ्ख्या बढ्यो भनेर चाहिँ बुझ्दा हुन्छ। अनि कुल जनसङ्ख्याको सबैभन्दा धेरै चाहिँ मध्य प्रदेशमा रहेका छन् होइन, प्रदेशगत हिसाबले पनि हामीले यो पाठमा बुझ्नुपर्छ। सन्
सबैभन्दा बढी चाहिँ मध्य प्रदेशमा रहेका छन् भनेपछि सबैभन्दा कम जनसङ्ख्या चाहिँ कर्णाली प्रदेशमा छ। अब कति जनसङ्ख्या छ त्यसको बारेमा पनि हामीले छलफल गर्ने नै छौँ। सबैभन्दा कम जनसङ्ख्या हुने गाउँपालिका चाहिँ मनाङ जिल्लाको नाभूमि है, मनाङ जिल्लाको नाभूमि गाउँपालिकामा चाहिँ सबैभन्दा कम जनसङ्ख्या रहेको छ र त्यो चाहिँ 442 मात्र रहेको छ। लाइक टोटल एकदमै कम्प्लिट होइन, कति लो पपुलेसन हो आफै पनि इमेजिन गर्न सक्छौँ। अनि सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका चाहिँ बाँकेको बैजनाथपुर चाहिँ त्यो एउटा गाउँपालिका रहेको छ बाँके जिल्लाको, जसमा चाहिँ सबभन्दा बढी जनसङ्ख्या चाहिँ रहेको छ भनेर चाहिँ सामान्य हामीले जनगणना नेपालको जनगणना 2078 प्रारम्भिक नतिजाको बारेमा छलफल गऱ्यौँ होइन। यो चाहिँ इम्पोर्टेन्ट रहन्छ, एउटा सामाजिक अध्ययनको विद्यार्थी भइसकेपछि होइन, करेन्ट अफेयरसँग रिलेटेड कुरा पनि भयो र यति कुरा चाहिँ आफूले जान्नु पनि पर्छ। अब त्यसपछि हामी नेक्स्ट स्लाइडमा अघि बढौँ है। नेक्स्ट स्लाइडमा चाहिँ यहाँ प्रदेश अनुसारको जनसङ्ख्या तथा लैङ्गिक अनुपातको बारेमा चाहिँ यो तालिकामा प्रस्तुत गरेको छ। यसलाई चाहिँ मैले गुगलबाट चाहिँ लिएको थिएँ होइन, लाइक एउटा वेबसाइटमा भेटेको थिएँ अनि त्योबाट सजिलो हुन्छ भनेर चाहिँ मैले त्यसलाई टपक्क टिपेर राखेको छु जस्ताको तस्तै। अब यसको बारेमा छलफल गरौँ होइन। अब यता चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा हेर्नुहोला, जस्तै यो चाहिँ हाम्रो 2068 हो अनि यो चाहिँ 2078 डाटा चाहिँ दिएको छ है। अब प्रदेश नम्बर एकको जनसङ्ख्या हेर्न सक्नुहुन्छ होइन, प्रदेश नम्बर एकको जनसङ्ख्या चाहिँ 2068 टोटल कन्ट्रीको पपुलेसनमध्ये 17.12% चाहिँ प्रदेश नम्बर एकले ओगा टेको थियो भनेपछि अहिले आएर चाहिँ त्यो पर्सेन्टेज चाहिँ कति भएको छ 17.03% चाहिँ भएको छ होइन। अब यसले के जनाउँछ भनेपछि प्रदेश एकमा चाहिँ प्रदेश एकले जुन टोटल पपुलेसन कन्ट्रीको टोटल पपुलेसनमा जति पर्सेन्टेज कभर गर्थ्यो नि त्यो चाहिँ अहिले 2078 चाहिँ घटेको छैन। पहिले चाहिँ 17.12% रहेको थियो भने चाहिँ अहिले 17.3% रहेको छ होइन। पहिले पपुलेसन हेर्न सक्नुहुन्छ, पहिले पपुलेसन चाहिँ हाम्रो 45,34,943 चाहिँ रहेको थियो र अहिले चाहिँ त्यहाँ जनसङ्ख्या चाहिँ बढेको छ र तर टोटल जनसङ्ख्या भन्नाले टोटल जनसङ्ख्याको हिसाबमा चाहिँ पहिले चाहिँ 17.12% चाहिँ कभर गरेको थियो। अब यसले पर्सेन्टेज बढी लिएको मतलब चाहिँ के भनेपछि अरू प्रदेशमा चाहिँ पहिले जनसङ्ख्या कम थियो होला नि त, अहिले चाहिँ त्यो प्रदेशमा भातै वृद्धि भयो भनेपछि अब यसको पर्सेन्टेज चाहिँ यहाँ घटेको छैन। जनसङ्ख्या चाहिँ वृद्धि भएको छ प्रदेशमा तर पर्सेन्टेज चाहिँ घटेको छ, किनभने चाहिँ अरू प्रदेशले चाहिँ त्यो अलि बढी पर्सेन्टेज लियो होला नि त, त्यही भएर यो पर्सेन्टेज चाहिँ घट्न पुगेको छ। अब यो भ्यालु चाहिँ इन्क्रिज गर्यो किन पर्सेन्टेज घट्यो भनेर पनि त्यस्तो क्वेसन आउन सक्छ नि त। अनि त्यही भएर अनि हाम्रो यहाँ जनसङ्ख्या चाहिँ प्रदेश एकमा चाहिँ 49,72,021 चाहिँ रहेको छ अहिलेको। अनि त्यसपछि अब लैङ्गिक अनुपात पनि हेर्नुपर्छ। लैङ्गिक अनुपात भन्नाले चाहिँ टोटल नम्बर अफ मेल्स अभाइलेबल फर 100 फिमेल्सलाई चाहिँ हामीले के भन्छौँ लैङ्गिक अनुपात अथवा यसलाई चाहिँ सेक्स रेसियो भनेर चाहिँ बुझ्ने गर्छौँ है। अनि यसमा चाहिँ सेक्स रेसियोको जुन हाम्रो लैङ्गिक अनुपात छ नि यसको मिनिङ बुझ्दा चाहिँ के हुन्छ भनेपछि जस्तै कहाँनिर छ लैङ्गिक अनुपात भनेपछि यहाँनिर छ नि होइन 91.48% रहेको छ होइन, 91.48 मात्र भन्नु चाहिँ पर्सेन्टेज चाहिँ भनिन्न। अब यसको मिनिङ चाहिँ के हो भनेपछि यदि कुनै ठाउँमा चाहिँ पर्टिकुलर ठाउँमा चाहिँ 100 फिमेल्सहरू हुनुहुन्छ भनेपछि त्यसमा चाहिँ 91 चाहिँ मेल्सहरू छन् भन्न खोजेको कि त्यति बुझ्दा हुन्छ है। यदि 100 फिमेल्स छन् भनेपछि त्यहाँ चाहिँ 91 चाहिँ मेल छन् भनेर चाहिँ बुझ्नेलाई नै हामीले लैङ्गिक अनुपात भनेर बुझ्ने गर्छौँ। अनि प्रदेश नम्बर एकमा चाहिँ अब 68 चाहिँ लैङ्गिक अनुपात 91% थियो भनेपछि लैङ्गिक अनुपात चाहिँ बढेर होइन 78 चाहिँ बढेर 95 चाहिँ भएको छ। यसको मतलब चाहिँ के भने चाहिँ अहिले चाहिँ 78 चाहिँ प्रदेश नम्बर एकको कुनै पनि क्षेत्रमा यदि त्यहाँ चाहिँ 100 फिमेल पपुलेसन हुनुहुन्छ भनेपछि त्यही क्षेत्रमा चाहिँ कति 95 चाहिँ मेल पपुलेसन हुनुहुन्छ भनेर त्यसरी चाहिँ हामीले सेक्स रेसियो अर्थात् लैङ्गिक अनुपात चाहिँ निकाल्ने गर्छौँ र त्यही अनुसार नै अरू प्रदेशसँग पनि डेटा चाहिँ दिएको छ। मध्य प्रदेशको हेर्छौँ भनेपछि 68 चाहिँ जनसङ्ख्या 54 जति रहेको छ, झन्डै 54 रहेको छ भनेपछि अहिले त्यो मध्य प्रदेशको जनसङ्ख्या बढेर चाहिँ 61 चाहिँ भएको छ है, 61 भएको छ, बढेको छ। बागमती प्रदेशमा चाहिँ पहिले लगभग 55 थियो भनेपछि अहिले बढेर 60 भएको छ। गण्डकी प्रदेशमा 24 थियो अहिले बढेर 24 लगभग 3,000 थियो भनेपछि अहिले चाहिँ बढेर 24,79,000 होइन 79,000 चाहिँ बढेको छ। अनि त्यसै गरी लुम्बिनी प्रदेशमा 44,000 जनसङ्ख्या थियो भनेपछि त्यो वातै बढेर चाहिँ 44 है, अनि त्यो बढेर चाहिँ 51 पुगेको छ। अनि कर्णाली प्रदेशको चाहिँ 15,000 नै है, यो चाहिँ 15 थियो भनेपछि बढेर चाहिँ 16 नै भएको छ। अनि त्यसपछि सुदूरपश्चिम प्रदेशमा चाहिँ हाम्रो 25 जनसङ्ख्या थियो 68 अनि त्यो चाहिँ हल्का बढेर चाहिँ 27 चाहिँ जनसङ्ख्या पुगेको छ। र यसरी चाहिँ 68 2 होइन 64,94,504 थियो भनेपछि अहिले बढेर चाहिँ 2,91,92,480 चाहिँ नेपालको जनसङ्ख्या भएको छ। र पहिले सेक्स रेसियो चाहिँ टोटल लैङ्गिक अनुपात चाहिँ कति थियो 94.16 रहेको थियो, अर्थात् यदि 100 फिमेल्सहरू हुनुहुन्छ भनेपछि टोटल कन्ट्रीमा चाहिँ यदि 100 फिमेल्सहरू हुन्छ भनेपछि त्यहाँ चाहिँ 94 मेल्सहरू छन् भन्ने थियो, तर अहिले चाहिँ 2078 चाहिँ त्यो डेटा बढेको छ र यदि 100 फिमेल्स पपुलेसन हुन्छ भने चाहिँ अहिले चाहिँ 95 चाहिँ त्यहाँ मेल पपुलेसन हुनुहुन्छ भनेर चाहिँ अहिले चाहिँ सेक्स रेसियो चाहिँ 95.91 चाहिँ रहेको छ। यो चाहिँ हाम्रो सिम्पल कम्पेरिजन हेऱ्यो होइन, प्रोभिन्स वाइज कम्पेरिजन हेऱ्यो। अब त्यसपछि हामी अर्को स्लाइडमा चाहिँ अब यो प्रदेशहरूको सिम्पल डेटाहरू चाहिँ हेर्छौँ है। सबै प्रदेशको जस्तै हजुरले आफ्नो त्यो सिडिसीले इस्यु गरेको बुकमा हेर्नुहुन्छ भने चाहिँ यस्तै एउटा टेबल चाहिँ दिएको छ, तर त्यसमा चाहिँ कि 2068 चाहिँ त्यहाँ चाहिँ तथ्याङ्क
राखेको छ अब हामीले चाहिँ त्यहीलाई चाहिँ त्यही टेबललाई चाहिँ हल्का डेटाहरू चेन्ज गरेर है सबै डेटा चाहिँ 78 को राखेर चाहिँ मैले प्रस्तुत गरेको छु हेर्न सक्नुहुन्छ प्रदेशहरुको नाम लेखेको छु माथि चाहिँ अनि जनसंख्या महिला पुरुष कुल अनि त्यसपछि प्रतिशतमा अनि जनघनत्व भयो अनि यहाँ चाहिँ त्यहाँ बुकमा पनि लेखेको थियो ऋणात्मक जनसंख्या वृद्धि भएका जिल्लाहरू भनेर लेखेको छ अर्थात ऋणात्मक जनसंख्या वृद्धि भनेर चाहिँ जसको पपुलेसन घटेका छन् नि हो त्यो पपुलेसन घटेका जिल्लाहरू कतिवटा छन् भन्ने कुरालाई चाहिँ यहाँ उल्लेख गरिएको छ है अब प्रदेश नम्बर 1 को हेर्नुहुन्छ भने त्यहाँ चाहिँ टोटल फिमेल पपुलेसन कति रहेको छ 25,46,755 रहेको छ अनि मेल पपुलेसन पुरुषको जनसंख्या चाहिँ 24,25,266 रहेको छ अनि टोटल पपुलेसन चाहिँ कति रहन्छ 49,70,021 रहेको छ जो चाहिँ टोटल पपुलेसनको 17.03% चाहिँ हो है अनि यसमा चाहिँ जनघनत्व कति छ भनेपछि 176 आइरहेको छ यो चाहिँ 176 रहेको छ अनि यहाँ चाहिँ जनसङ्ख्यामा ऋणात्मक वृद्धि भएका जिल्लाहरू चाहिँ कतिवटा रहेका छन् 9 चाहिँ जिल्लामा चाहिँ यहाँ चाहिँ जनसङ्ख्याको चाहिँ ऋणात्मक वृद्धि चाहिँ भएको छ कुल 14 जिल्लामध्ये चाहिँ यहाँ चाहिँ 9 जिल्लामा चाहिँ के भएको छ ऋणात्मक जनसङ्ख्या अर्थात् त्यो 9 जिल्लामा चाहिँ पपुलेसन चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ घटेको छ भनेर चाहिँ बुझ्न सक्छौँ अनि त्यसै गरी मध्य प्रदेशमा हेर्दा चाहिँ मध्य प्रदेशको टोटल पपुलेसन हाम्रो 61,26,288 रहेको छ जो चाहिँ सबभन्दा धेरै नै हो कन्ट्रीको सबभन्दा म्याक्सिमम पपुलेसन अहिले मध्य प्रदेशमा रहेको छ जो चाहिँ 20.99% रहेको छ अनि जनघनत्व हेर्ने हो भनेपछि अब भौगोलिक हिसाबमा सानो क्षेत्र छ तापनि पपुलेसन धेरै भएको कारणले गर्दा यहाँ चाहिँ जनघनत्व कति छ भनेपछि 561 रहेको छ क्या अर्थात् 1 स्क्वायर किलोमिटरमा चाहिँ लगभग 561 पिपल चाहिँ त्यहाँ बस्ने गर्छन् अनि यसमा चाहिँ कुनै पनि जिल्लामा चाहिँ जनसङ्ख्या घटेकै छैन सबै जिल्लामा जनसङ्ख्या नै बढेको कारणले गर्दा ऋणात्मक जनसङ्ख्या भएका जिल्लाहरू चाहिँ शून्य रहेका छन् अनि बागमती प्रदेशको भनेपछि टोटल जनसङ्ख्या चाहिँ होइन 60,84,042 रहेको छ जो चाहिँ हाम्रो 20.84% चाहिँ रहेको छ अनि यसको जनघनत्व हेर्छौँ भनेपछि 273 चाहिँ रहेको छ र यहाँ चाहिँ ऋणात्मक जनसङ्ख्या वृद्धि भएका जिल्लाहरू चाहिँ 6 रहेका छन् अनि गण्डकी प्रदेशको टोटल पपुलेसन हाम्रो 24,79,745 रहेको छ जो चाहिँ 8.49% रहेको छ टोटल कन्ट्रीको अनि यसमा चाहिँ जनघनत्व 112 रहेको छ लुम्बिनी प्रदेशको हेर्छौँ भनेपछि पपुलेसन हाम्रो कति रहेको छ 51,24,225 रहेको छ जो चाहिँ 17.55% हो टोटल पपुलेसनको अनि कर्णाली प्रदेशमा चाहिँ हाम्रो 16,94,889 रहेको छ जो चाहिँ कन्ट्रीकै सबैभन्दा लोएस्ट पपुलेसन भएको चाहिँ प्रदेश हो यो चाहिँ जसको चाहिँ टोटल पपुलेसनको कुल जनसङ्ख्याको 5.81% चाहिँ कर्णाली प्रदेशको जनसङ्ख्याले ओगटेको छ अनि सुदूरपश्चिमको चाहिँ पपुलेसन जनसङ्ख्या रहन्छ कुल जनसङ्ख्या चाहिँ हाम्रो 27,11,270 जनसङ्ख्या रहेको छ जो चाहिँ टोटल पपुलेसनको 9.29% चाहिँ रहेको छ र यसरी चाहिँ हामीले विभिन्न जनघनत्वको बारेमा चाहिँ उल्लेख गरेका छौँ होइन अब यसरी चाहिँ यसरी जुन हाम्रो 2000 बुकमा चाहिँ 2068 को डेटा दिएको छ त्यही अनुसार चाहिँ त्यसलाई मोडिफाई गरेर चाहिँ नयाँ डेटा आएको कारणले गर्दा चाहिँ हामीले 2078 को डेटालाई चाहिँ मैले यसरी प्रस्तुत गरेको छु यसलाई चाहिँ हजुरले आफै एकपटक हेर्नु पनि सक्नुहुन्छ अनि आफ्नो बुकमा पनि यसलाई चाहिँ नोटकपमा पनि तयार पार्न सक्नुहुन्छ है अब त्यसपछि हामी अर्को स्लाइडतर्फ अघि बढ्छौँ अब यो चाहिँ जस्तै पाठमा चाहिँ एउटा टेबल पाठमा एउटा अभ्यासमा पाठको प्रश्नको अभ्यास हेर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ अभ्यासको 9 नम्बरको प्रश्नमा के भनेको छ भनेपछि पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या अनि प्रदेशगत हिसाबमा चाहिँ जनसङ्ख्याको जनघनत्व अनि त्यसपछि लिङ्गगत जनसङ्ख्या भन्नाले महिला पुरुष छुट्याएर को विवरण सङ्कलन गरी तालिकामा प्रस्तुत गर्नुहोस् भनेको थियो त्यसको आन्सर यही नै हुन्छ है यही कुरालाई प्रस्तुत गर्नु भनेको छ मैले चाहिँ त्यसलाई यहाँ प्रस्तुत गरेको छु अब त्यसपछि हामी अर्को स्लाइडमा चाहिँ अब यसको जनसङ्ख्याको विवरणको बारेमा पनि उल्लेख गर्नुपर्छ है जस्तै अभ्यासकै घर नम्बरको प्रश्नमा के भनेको छ नेपालको प्रदेशगत जनसङ्ख्या वितरणको अवस्थालाई विश्लेषण गर्नुहोस् भनेको छ अब त्यसको उत्तर चाहिँ मैले यहाँ पछि प्रस्तुत गरेको छु अब यसलाई एक्सप्लेन पनि गर्नुपर्छ थोरै जस्तै यसको एक्सप्लेनेसन हेरौँ है जस्तै नेपालको मध्य प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ 20.99% रहेको छ त्यसपछि बागमती प्रदेशमा 20.84% अनि लुम्बिनीमा 17.55% प्रदेश नम्बर 1 चाहिँ 17.03% र सुदूरपश्चिममा चाहिँ 9.29% र गण्डकी प्रदेशमा 8.49% र सबभन्दा थोरै चाहिँ कर्णाली प्रदेशमा रहेको छ 5.81% चाहिँ टोटल पपुलेसनको यो 5.81% चाहिँ कर्णाली प्रदेशमा चाहिँ रिसाइड गर्नेछ भनेर चाहिँ सामान्य यो कुरालाई चाहिँ उल्लेख गर्नुपर्छ यति कुरा चाहिँ हजुरले थाहा हुनुपर्छ अनि मध्य प्रदेशमा सबभन्दा बढी र कर्णाली प्रदेशमा सबभन्दा कम जनघनत्व रहेको छ यसको बारेमा पनि छलफल गरिसक्यौँ अब प्रदेशगत रूपमा जनसङ्ख्याको अवस्थाको बारेमा यसरी चाहिँ प्रस्तुत गरिएको छ भनेर चाहिँ अब विभिन्न प्रदेशहरूको छुट्टा छुट्टै विवरणलाई चाहिँ प्रस्तुत गर्नुपर्छ प्रदेश नम्बर 1 चाहिँ 120,330 घर परिवार चाहिँ रहेका छन् यस परिवारमा नेपालको लगभग 17.03% जनसङ्ख्या चाहिँ बसोबास गर्छन् यस प्रदेशमा औसत परिवारको आकार
4.13 त रहेको छ अर्थात् एउटा परिमाण चाहिँ लगभग 4.13 पिपल चाहिँ बस्ने गर्छन् र लैङ्गिक अनुपात यसलाई मैले सेक्स रेशियो पनि भनेको थिएँ मेल पपुलेसन बाई फिमेल पपुलेसन इन्टु 100 गर्ने गर्छौँ त्यो चाहिँ हाम्रो कति रहेको छ 95.23 रहेको छ यसको मिनिङ पनि मैले भनिदिएको छु यदि 100 फिमेल पपुलेसन हुनुहुन्छ भनेपछि त्यहाँ चाहिँ 95 चाहिँ मेल पपुलेसन हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हाम्रो लैङ्गिक अनुपात चाहिँ जनाउने गर्छ अनि यस प्रदेशको सहरी जनसङ्ख्या चाहिँ हाम्रो 30,98,324 रहेको छ जो चाहिँ कम्पेरिजन गर्दा गाउँ र सहरबिच चाहिँ कम्पेरिजन गर्दा 62.32% चाहिँ हाम्रो सहरमा चाहिँ बस्ने गर्दछन् र यो चाहिँ हाम्रो प्रदेश नम्बर एकको जनसङ्ख्यायिक अवस्थाको विश्लेषण थियो अनि अब मध्य प्रदेशमा 54 पपुलेसन भन्दा पनि घर परिवार चाहिँ त्यहाँ रहेका छन् यस प्रदेशमा नेपालको जनसङ्ख्याको 20.99% जो चाहिँ हाम्रो 61,26,288 जनसङ्ख्या चाहिँ त्यहाँ बसोबास गर्ने गर्छ यस प्रदेशमा औसत परिवारको आकार चाहिँ 5.15 रहेको छ है जस्तै एउटा परिवारमा चाहिँ लगभग 5 पिपल चाहिँ त्यहाँ बस्ने गर्नुहुन्छ र लैङ्गिक अनुपात चाहिँ 100.99 रहेको छ भन्नाले चाहिँ यदि त्यहाँ चाहिँ 100 फिमेल पपुलेसन हुनुहुन्छ भनेपछि यहाँ चाहिँ त्यसको लगभग 101 पनि भन्न सक्छौँ होइन 100.99 छ भनौँ 101 चाहिँ त्यहाँ चाहिँ मेल पपुलेसन अर्थात् यो प्रदेश चाहिँ एउटा त्यस्तो प्रदेश हो जसमा चाहिँ फिमेलको पपुलेसन भन्दा मेलको पपुलेसन चाहिँ बढी छ जसले गर्दा यहाँ चाहिँ सेक्स रेसियो पनि 100 बढी नै आउने गर्छ 100.99 रहेको छ अनि यस प्रदेशको सहरी जनसङ्ख्या चाहिँ 44,64,480 रहेको छ जो चाहिँ गाउँ र सहरको पपुलेसन हेर्दा चाहिँ टोटल पपुलेसनको 72.87% पिपलहरू चाहिँ त्यहाँ चाहिँ सहरमा नै बसोबास गर्ने गर्छन् किनभने तराईका धेरै जिल्लाहरू छन् नि त मध्य प्रदेशमा अनि तराईका जिल्लाहरू धेरै सहरी क्षेत्रमा गन्ने भएको कारणले गर्दा चाहिँ धेरै पपुलेसन चाहिँ मध्य प्रदेशमा रहेको छ अनि त्यसपछि बागमती प्रदेशमा हेर्छौँ बागमती प्रदेशको घर परिवारको सङ्ख्या चाहिँ 15,75,097 चाहिँ घर परिवारको टोटल सङ्ख्या रहेको छ यस प्रदेशमा चाहिँ नेपालको जनसङ्ख्याको 20.84% जनसङ्ख्या चाहिँ बसोबास गर्ने गर्छ यस प्रदेशमा औसत परिवारको आकार चाहिँ 3.86 रहेको छ है अर्थात् एउटा परिवार चाहिँ लगभग 4 सदस्य अर्थात् 3.86 जना सदस्यहरू चाहिँ बस्ने गर्नुहुन्छ भनेपछि लैङ्गिक अनुपात चाहिँ 99.45 चाहिँ रहेको छ यस प्रदेशको सहरी है महरी भएको चाहिँ यहाँ चाहिँ सहरी जनसङ्ख्या चाहिँ हाम्रो 47,06,623 रहेको छ जो चाहिँ टोटल पपुलेसनको 77.36% है यो चाहिँ 36% हो पछाडि 1 भएको छ 36% चाहिँ रहेको छ अब गण्डकी प्रदेशको हेरौँ गण्डकी प्रदेशमा चाहिँ 5,78,219 घर परिवार होइन त्यति सङ्ख्याको घर परिवार चाहिँ रहेको छ यस प्रदेशमा नेपालको 8.49% है 8.49% जनसङ्ख्या चाहिँ बसोबास गर्ने गर्छ यस प्रदेशमा औसत परिवारको आकार चाहिँ 3.66 र लैङ्गिक अनुपात चाहिँ हाम्रो कति रहन्छ 90.85 चाहिँ रहेको छ यस प्रदेशको सहरी जनसङ्ख्यामा चाहिँ लगभग 16,29,455 पपुलेसन चाहिँ सहरमा बस्ने गर्छ जो चाहिँ टोटल पपुलेसनको 65.71% चाहिँ रहेको छ अनि लुम्बिनी प्रदेशको हेर्छौँ भनेपछि यसमा चाहिँ टोटल घर परिवारको सङ्ख्या चाहिँ 11,55,523 रहेको छ यहाँ नेपालको कुल जनसङ्ख्याको 17.55% मान्छेहरू चाहिँ लुम्बिनी प्रदेशमा बसोबास गर्छन् औसत परिवारको आकार हेर्ने हो भनेपछि यहाँ 4.43 रहेको छ अर्थात् एउटा परिवारमा चाहिँ लगभग 4.43 सदस्यहरू चाहिँ बसोबास गर्ने गर्छन् अनि सहरी जनसङ्ख्या चाहिँ हाम्रो 28,29,597 चाहिँ रहेको छ जो चाहिँ टोटल पपुलेसनको हाम्रो 55.07% चाहिँ रहेको छ अनि लैङ्गिक अनुपात हेर्छौँ भनेपछि 92.15% चाहिँ रहेको छ र यसरी चाहिँ लुम्बिनी प्रदेशको होइन जनसङ्ख्याको विवरणको बारेमा पनि विश्लेषण गरेपछि अब चाहिँ हामी नेक्स्ट लाइनमा हेर्छौँ नेक्स्ट लाइनमा चाहिँ अब यस्तै तरिकाले लेख्दा पनि हुन्छ अब त्यसलाई चाहिँ मैले अब कर्णाली प्रदेशमा हेऱ्यौँ कर्णाली प्रदेशमा चाहिँ घर परिवारको सङ्ख्या चाहिँ कति रहेको छ भनेपछि 371,125 है 371,125 रहेको छ कुल जनसङ्ख्या चाहिँ सबभन्दा कम होइन सबभन्दा बढी मध्य प्रदेशमा छ भने सबभन्दा कम चाहिँ कुल सबैभन्दा कम चाहिँ हाम्रो कर्णाली प्रदेशमा रहन्छ जो चाहिँ कति रहेको छ टोटल पपुलेसनको 5.81% रहेको छ अनि औसत घर परिवारको आकार चाहिँ 4.57 अर्थात् 4-5 सदस्यहरू चाहिँ एउटा परिवारमा रहने गर्नुहुन्छ लैङ्गिक अनुपात चाहिँ हाम्रो 95.58 रहन्छ भनेपछि सहरी जनसङ्ख्या चाहिँ हाम्रो 882,976 रहेको छ जो चाहिँ टोटल पपुलेसनको 50 कर्णाली प्रदेशभित्र रहने सबै जनसङ्ख्यामध्ये 52.10% चाहिँ सहरमा बस्नुहुन्छ भनेर चाहिँ कर्णाली प्रदेशको विवरण थियो अब सुदूरपश्चिम अन्तिम प्रदेशतर्फ अघि बढ्छौँ अन्तिम प्रदेशमा चाहिँ हामी अब घर परिवारको सङ्ख्या हेर्दा चाहिँ
सरी 5,87,054 रहेको छ। कुल जनसङ्ख्या चाहिँ टोटल कन्ट्रीको 9.29% चाहिँ सुदूरपश्चिम प्रदेशमा बस्ने गर्छ भनेपछि औसत परिवारको आकार चाहिँ यहाँ चाहिँ 4.62 रहेको छ। अनि लैङ्गिक अनुपातलाई हेर्छ भनेपछि यहाँ चाहिँ 90.49 चाहिँ रहेको छ है। अनि सहरी जनसङ्ख्या चाहिँ हाम्रो कति रहेको छ 16,88,571 रहेको छ, जो चाहिँ टोटल पपुलेसनको 62.28% चाहिँ हो। र यसरी चाहिँ हामीले जुन हाम्रो अभ्यासको प्रश्न नम्बर कति भनौँ प्रश्न नम्बर घमा थियो नेपालको प्रदेशगत जनसङ्ख्याको वितरणको अवस्थालाई विश्लेषण गर्नुहोस् भनेको थियो, यसको प्रश्नको उत्तर पनि मैले यसरी नै प्रस्तुत गरेँ। तिनवटा स्लाइड हेर्न सक्नुहुन्छ नि त हो यो पहिलो कुरा, त्यसपछि हो अनि यसलाई पनि एक अगाडिकै होइन यो जुन मैले स्टाइलमा लेखेको छु नि त्यही स्टाइलमा पनि वाक्यमा पनि लेखेर चाहिँ हजुरले आफ्नो एन्सरलाई चाहिँ तयार पार्न सक्नुहुन्छ। अनि 9 नम्बरको प्रश्नमा चाहिँ तालिकामा प्रस्तुत गर्ने भनेको थियो, त्यो तालिकामा प्रस्तुत गर्ने कुरालाई पनि मैले यहाँ चाहिँ प्रस्तुत गरेको छु। यसरी दुईवटा प्रश्न हामीले समाधान गरिसकेका छौँ स्लाइड मार्फत। अनि अर्को चाहिँ हाम्रो 9 नम्बरको प्रश्नमा चाहिँ जनसङ्ख्याको आधारमा नेपालको सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ के हो भनेको थियो। सो भन्दा धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ हाम्रो कुन रहेको छ, हाम्रो काठमाडौँ चाहिँ रहेको छ है। सबभन्दा धेरै काठमाडौँ भनेपछि सबभन्दा कम चाहिँ हाम्रो मनाङ रहेको छ है। सबभन्दा बढी जनसङ्ख्या भएको 5 वटा जिल्ला चाहिँ काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी रहेको छ। अनि सबभन्दा कम भएको चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला चाहिँ रहेका छन् है। अनि त्यसै गरी अर्को चाहिँ हाम्रो यो यसरी पनि बुझ्नुपर्छ है, जस्तै हजुरले इक्जाममा सुन्न सक्छ नेपालको हुन्छ नि नेपालको नेपालको प्रदेशमा चाहिँ जनसङ्ख्याको अनुसार बढ्दो क्रम है, धेरैदेखि थोरैको आधारमा चाहिँ क्रमशः प्रदेशहरूको नाम लेख्नुहोस् भनेर त्यस्तो किसिमको प्रश्न पनि सोध्न सक्छ। अर्थात् सबभन्दा धेरै जनसङ्ख्या भएको गरी कम कम हुँदै गरी तलसम्म लेख्नुहोस् भनेर त्यो प्रश्न पनि आउन सक्छ है। 1 नम्बरमा चाहिँ अब त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ मधेस प्रदेशको रहेको छ, याद गर्नुहोला, मधेस प्रदेशको, त्यसपछि बागमती प्रदेशको, त्यसपछि लुम्बिनी प्रदेशको, त्यसपछि प्रदेश नम्बर 1 सुदूरपश्चिम गण्डकी प्रदेश र अन्तिममा चाहिँ कर्णाली प्रदेश रहेको छ। यो सिक्वेन्सलाई चाहिँ याद राख्नुहोला है। यसरी चाहिँ त्यो प्रश्न पनि राखिएको छ 6 नम्बरमा, त्यसलाई पनि हामीले समाधान गरिसक्यौँ। अब त्यसपछि हामी चाहिँ लास्ट स्लाइडमा हेर्छौँ है। लास्ट स्लाइडमा अर्थात् त्यो चाहिँ क्वेसन नम्बर 9 रहेको छ, नेपालको जनसङ्ख्याको प्रदेशगत आकारलाई वृत्त चित्रमा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ क्वेसन राखेको छ। यसमा चाहिँ जस्तो यो क्वेसन चाहिँ सोध्न सक्छ, इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट रहेको छ। किन भनेपछि यो एकाइ हेर्नुहुन्छ, एकाइ 5 हेर्नुहुन्छ भनेपछि एकाइ 5 हाम्रो अन्तिमका पाठहरूमा चाहिँ के कुरा उल्लेख गरेको छ भनेपछि त्यहाँ चाहिँ हामीलाई जस्तै नेपालमा नाइ सामाजिक नक्साङ्कनमा भूसूचना प्रणालीको प्रयोग भन्दा पहिलो पाठ नौ रहेको छ नि, भूगोल र सामाजिक जीवनमा सूचना प्रविधिको प्रयोग गर्नमा चाहिँ त्यसमा चाहिँ हामीलाई पाइचार्ट होइन बारग्राफहरू जिपिएस होइन ग्लोबल पोजिसनल सिस्टम यी विभिन्न व्यवहारिक कुराहरूको बारेमा चाहिँ सिकाइएको छ क्या यो एकाइमा होइन त्यो अन्तिम पाठहरूमा। त्यसैले गर्दा यो पाठबाट चाहिँ एउटा वृत्तचित्र होइन पाइचार्ट बनाउने अथवा बारग्राफ बनाउने किसिमको क्वेसन पनि सोध्न सक्छ किनभने यो जियोग्राफीको युनिट हो अनि जियोग्राफीको युनिटबाट चाहिँ त्यस्तो सोध्ने चाहिँ एकदमै हाई चान्स हुन्छ क्या। त्यसैले गर्दा यो मैले जुन यहाँ स्क्रिनमा लेखेको छु नि त्यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। नेपालको जनसङ्ख्याको प्रदेशगत आकारलाई वृत्त चित्रमा प्रस्तुत गर्ने चाहिँ महत्त्वपूर्ण रहन्छ अभ्यास गर्नु भनेर चाहिँ मैले आफै लेखेको अनि तथ्याङ्क चाहिँ माथि दिएको छैन, तथ्याङ्कले चाहिँ मैले यहाँ प्रस्तुत गरेँ नि त यो तालिकामा प्रस्तुत गरेको छु। कुल जनसङ्ख्यालाई मात्रै लेख्नुपर्छ है। अब कुल जनसङ्ख्यालाई नै हजुरले चाहिँ त्यो डाटा लिएर हजुरले चाहिँ यहाँ तलको चाहिँ हामीले अब टोटल पपुलेसन पनि जाने गर्छ। 7 वटा हाम्रो प्रदेशको चाहिँ जनसङ्ख्यालाई लिएर चाहिँ हजुरले पाइचार्ट चाहिँ बनाउनु पर्छ है। पाइचार्ट बनाउनु इम्पोर्टेन्ट रहन्छ। अब पाइचार्ट बनाउन हजुरलाई थाहा नै छ होला, जस्तै यसमा चाहिँ हामीले अगाडि डिग्री झिक्ने गर्छौँ है। अब डिग्री झिक्दा चाहिँ प्रदेश नम्बर 1 लागि हामीले डिग्री झिक्दा चाहिँ के गर्छौँ, यो जुन प्रदेश नम्बर 1 पपुलेसन छ नि यसलाई चाहिँ केले डिभाइड गर्छौँ, टोटल पपुलेसनलाई डिभाइड गर्छौँ अनि इन्टु 360 गर्छौँ होइन। त्यो गरेपछि एउटा डिग्री होइन सर्टेन डिग्री लाइक 60 डिग्री आयो भनेपछि अब त्यो 60 डिग्रीलाई चाहिँ हामीले अब त्यो सर्कल बनाउँछौँ अगाडि त कम्पास युज गर अनि त्यसपछि प्रोट्राक्टरले होइन 60 डिग्री बनाउँछौँ। त्यसै गरी मधेस प्रदेशको लागि पनि डिग्री झिक्छौँ होइन एङ्गल झिक्छौँ। त्यसको लागि हामीले 61 जुन पपुलेसन दिएको छ 61,26,288 डिभाइड बाई 2,91,92,480 छ नि हो यो गर्छौँ अनि इन्टु 360 गर्छौँ क्या अनि त्यहाँबाट पनि एउटा 13 डिग्री आउने गर्छ र त्यसलाई पनि हामीले चाहिँ अब त्यो पहिले बनाएको जुन एउटा 60 पहिले बनायो नि एङ्गल हो त्यो एङ्गलबाट नै हामीले फेरि 13 जुन आएको एङ्गल डिग्री हुन्छ नि त्यसलाई फेरि त्यही सर्कलमा नै प्रोट्याक्टरको सहायताले चाहिँ ड्र गरेर चाहिँ त्यसरी पाइचार्ट बनाउनु सिक्नुपर्छ र पाइचार्ट बनाउनु पनि पर्छ, इम्पोर्टेन्ट रहन्छ, इक्जाममा सोध्न सक्छ है। मैले भनेको छु हाम्रो त्यो विगत इतिहास भन्ने बाटोबाट समय रेखाचित्र भन्नाले टाइमलाइन बनाउनु है, टाइमलाइन बनाउन अनि त्यसपछि यो पार्टबाट होइन यो एकाइबाट चाहिँ हाम्रो वृत्तचित्रहरू स्तम्भ चित्रहरू बनाउनु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ किनभने एउटा एक किसिमको एउटा प्रश्न चाहिँ व्यवहारिक लेखन अर्थात् एप्लिकेसन टाइपको क्वेसन आउँछ नि त। त्यसले गर्दा त्यस्तो किसिमको क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्नु होला है। त्यसरी मैले भनेको छु यहाँ चाहिँ लास्टमा चाहिँ यो पाइचार्ट बनाउनु चाहिँ मैले यहाँ पनि यहाँ जस्तै डिस्ट्रिक्ट्स बाई प्रोभिन्स होइन प्रदेश अनुसार मैले चाहिँ गुगलमा भेटेको थिएँ अनि प्रोभिन्स अनुसार चाहिँ डिस्ट्रिक्टलाई चाहिँ यसरी यहाँ प्रस्तुत गरेको छ नि त हो। यस्तै तरिकाले चाहिँ बिचमा एउटा टुकारेको जस्तै देख्नु पर्दैन हामीले चाहिँ एउटा यस्तै टुकारेको जस्तो चाहिँ देख्नु पर्दैन, एउटा सर्कल बनाइदिएर होइन यसमा चाहिँ हामीले सेन्टर लेख्छौँ अनि त्यसपछि जस्तै यो चाहिँ हामीले अब यो होइन टोटल पपुलेसन निकाल्छौँ, टोटल पपुलेसन मात्रै लगभग मानव हाम्रो कति छ
त्यो चाहिँ हामीले पर्सेन्टेज पनि निकालिदिएको छ है पर्सेन्टेज चाहिँ हामीले कति दिएको छ 17.3% चाहिँ प्रदेश नम्बर 1 मा रहेको छ भनेपछि जस्तै हामीले चाहिँ यहाँ चाहिँ यो चाहिँ 17 भन्दा बढी नै भयो यो एंगल चाहिँ हैन मानौ यो चाहिँ 17 डिग्रीको एंगल हो भने यसरी 17 डिग्री बनाउँछौ र यहाँ चाहिँ के लेख्छौ प्रदेश नम्बर 1 भनेर लेख्छौ के अनि त्यसपछि अर्को अब अर्को प्रदेशको डिग्री कति हुन्छ त्यो 17% है त्यो पर्सेन्टेज मा रहेको छ त्यसलाई चाहिँ डिग्री मा निकाल्नु होला म चाहिँ पर्सेन्टेज को आधारमा भन्दै छु है जस्तै यो चाहिँ पूरा 100% मान्यो भने चाहिँ त्यसरी पनि गर्न सकिन्छ हजुरले चाहिँ डिग्री मा लग्नु पर्छ है पर्सेन्टेज मा हैन के डिग्री मा लगेर गर्दा चाहिँ यो सर्कल भएको कारणले गर्दा 360 डिग्री हुन्छ त्यसले गर्दा डिग्रीमा लग्नु होला अनि डिग्रीमा लगेपछि पाइचार चाहिँ सरी पाइचार नै वृत्तचित्र चाहिँ हामीले बनाउन सक्छौ यसको लागि हजुरलाई आइडिया आएन अथवा कन्फ्युजन हुनु भयो भनेपछि कमेन्ट सेक्सनमा सोध्नु होला है कमेन्ट सेक्सनमा राख्नु होला म त्योसँग रिलेटेड भिडियो छुट्टै हैन वृत्तचित्र बनाउने भिडियो पनि अवश्य पोस्ट गर्नेछु यदि हजुरलाई कुनै पनि समस्या भयो भनेपछि चाहिँ पोस्ट गर्नेछु यदि हजुरले जानिहाल्नु भयो अब यो इम्पोर्टेन्ट क्वेशन रहेको छ भनेर मैले भन्थेँ अब हजुरले प्र्याक्टिस गरेर जानिहाल्नु भयो भने त राम्रै भयो होइन त्यसपछि चाहिँ त्यसपछि हजुरले अरू क्वेसन पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ तर केही प्रब्लम भयो भने चाहिँ कमेन्ट सेक्सनमा सोध्नु होला अथवा भन्नु होला म चाहिँ त्योसँग रिलेटेड भिडियो चाहिँ छिट्टै ल्याउँछु है तपाईँले भनिसकेपछि होइन अब यसरी चाहिँ यो वृत्तचित्र पनि बनाउनु होला अगाडिको डेटा दिएर मैले कसरी गराउने कसरी डिग्री निकाल्ने भनेर पनि भनिसकेँ यसमा चाहिँ कम्पास प्रोटेक्टरहरू चाहिँ युज गर्नुपर्छ र त्यसरी चाहिँ हामीले यसरी पाइचार चाहिँ बनाउन सक्छौँ है र अब यसरी चाहिँ हामी लाइक भिडियोको अन्त्यतर्फ आइसकेका छौँ र अन्त्यतर्फ आइसक्दा हजुरले लाइक यो भिडियो हेरिसकेपछि केही इम्पोर्टेन्ट कुराहरू चाहिँ बुझिसक्नुभयो होला या होइन केही अब सल्लाह सुझाव छ भनेपछि पनि कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ के मन पऱ्यो त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोस् र के मन परेन त्यसलाई पनि हजुरले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ मैले आगामी दिनमा अवश्य पनि सुधार गर्ने नै छु र एट लास्ट थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो स्टे सेफ स्टे क्रिएटिभ एन्ड मेक देम रिजल्ट्स भेरी नीट क्लिन एन्ड हाइजेनिक अल द बेस्ट फर युर अपकमिङ डेज थ्याङ्क यू